वात्सल्य प्रेजेन्ट्स आमा सिजन 4 टाइटल स्पोन्सर वात्सल्य निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ नक्साल नारायण चौर काठमाडौँ। आमा हुन् पृथ्वी धरती, आमा हुन् एक्लै नै पूर्ण हुन् आमा, सम्पूर्ण संसार हुन्। धर्मकी, भूगोलकी, जात जाति वर्गकी आमा आमा नै हुन्। आमा जस्ती हुन्, जहाँ हुन्, जसकी हुन्, आमा आमा नै हुन्। नमस्कार, म उषा खड्गे। सङ्घर्षशील आमाको सङ्घर्षको अर्को कथा लिएर कार्यक्रम आमाको यो नौलो भागमा म उपस्थित भइसकेकी छु। यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ वात्सल्य। आमाको महत्त्व उस्तै र उत्रै छ, चाहे गरिबीमा होस् वा विकटतामा। व्यक्तिले आफूलाई जति बुझ्दछ सायद त्योभन्दा बढी आमाले उसलाई बुझ्दछिन्। त्यसैले भनिएको हो, आमा पूर्ण हुन् सन्तानको लागि। ममतामय आमाको आँसु र हाँसोको कथा प्रस्तुत गर्ने क्रममा आज हामी मुस्कान खातुनकी आमाको जीवनको भोगाईलाई प्रस्तुत गर्दैछौँ। मुस्कान खातुन, एसिडले लुट्न नसकेको उनै मुस्कानको कथा र मुस्कान हराउन नदिएकी उनै आमा सहनाज अन्सारी खातुनको कथा। सहनाज अन्सारी, मुस्लिम परिवारकी महिला, गरिबीको जातोमा पिसिएको आमाको जिन्दगी नजिकैबाट देखेकी र अनुभव गरेकी नारी। सानोमै आड र भरोसाको आधार आफ्नो अभिभावक गुमाएकी आमाको बाल्यकाल माओवालीमै बितेको करुणायुक्त कथा आमाकै मुखबाट बारम्बार सुनिन् सहनाजले। मेरो आमाले पनि धेरै दुःख गरे। उहाँ हुँदाखेरि उहाँको पनि आमा बुवा बितेर अनि मामा माइजूले उहाँले पुस्नुभएछ। मामाले बिहा गर्नुभयो, त्यही भने छोरी म त धेरै दुःख गरेँ, तर म आफ्नो बच्चाहरूले दुःख नहोस् भनेर तिमीले म उ गरिरहेको छु भनेर मेरो मम्मीले सानैदेखि दुःख गर्नुपर्छ, जन्मदेखि नै दुःख गर्नुपर्छ। आमा बुवा बित्नुभयो, मामा माइजू पोसेर अनि उहाँको साथी बिहा गर्नुभयो, अनि घरमा आएर पनि केही दिनपछि काम गरेर आउनुभयो, चार दाजुभाइले खुवाउनुभयो, यही कुरा चाहिँ भन्नुहुन्थ्यो। हामी पनि हेरिरहेको थियो, मम्मी धेरै दुःख गरिरहनु भएको छ, दाईहरू पनि हेर्नुभएको थियो। आमाले हामीले यति दुःख गरेर नपढाए पनि खुवाउनु र हुर्काउनु त धेरै गाह्रो छैन त्यति बेला त, अनि त्यस्तो दुःख गरेर आमाले चाहिँ हामी चाहिँ कहिले पनि उ गर्नु हुँदैन बहिनी भन्ने मेरो सानो दाई चाहिँ मसँग एकदम मिल्नुहुन्थ्यो कि। आमाको बारे सहनाज यति भन्छन्, आमा हाम्रो लागि अल्लाह हो। आमाले गरेको दुःख र भोगेको पीडा सम्झिँदै सहनाज त्यस्तै स्तब्ध हुन्छन्। आमाको बारे बोल्दा गला अवरुद्ध हुन्छ, वाक्य रोकिन्छ, सास बढ्छ, ओठ काप्छ अनि आँखा बग्न थाल्छ। अब आमाले हामीले यति दुःख गरेर हुर्काउनु भएछ, अहिले सुखको मुखमा आउनुभएको थियो अनि ठ्याक्कै आमा पनि बितिहाल्नु भयो, त्यो चाहिँ सम्झिँदा धेरै दुःख लाग्छ। मेरो आमाले हामीले जति दुःख गरेर हुर्काउनु भएछ नि, त्यसरी कसैले त्यस्तो परिस्थिति नआओस् भनेर म सम्झिन्छु। त्यही भएर हामी बच्चाहरूले पनि आफ्नो दुःख बरु भोगोस् तर बच्चाले चाहिँ दुःख नहोस् भनेर हुर्काइरहेछौँ। यसै पालि जेठमा बित्नु भयो है मम्मी? हजुर, अस्ति भर्खर जेठमा हार्ट एट्याक भएर केही भएको थिएन। हामी जेठ 30 गते घर गएको, मेरो दाईको छोरीको बिहे थियो अनि उहाँले चाहिँ धेरै खुसी भयो अब मेरो नातिनीको बिहे हुने लाग्छ भनेर, अनि त्यसको भोलिपल्ट अचानक पेटमा ग्यास भयो, ग्यास हुँदाखेरि हस्पिटल लाँदा लाँदै हार्ट एट्याक भएर बित्नु भयो। सुगर पनि थियो, ब्लड प्रेसर पनि थियो, नसा सम्बन्धी रोग पनि थियो,
दुःख धेरै गरेर पछि सुखको बेलामा धेरै दुःख पनि जिम्मा भयो मम्मीलाई. मम्मीको त्यो दुःख हेरेर आफूले पनि कस्तो कुनकुने बेला, अहिले पनि कुनकुने बेला म सम्झेर आँखाभरि आँसु आउँछ. आमाको चाहिँ सम्झना धेरै आउँछ. तीन दाजुकी एक प्यारी बहिनी थिइन् सहनाज. बुवा रोगी, बाँसको लागि गरिबीको सानो छानो, गाँसको लागि अहिले के भरे के. सहनाज त सानै थिइन् तर आमा बिहानै उठेको, घरधन्दा सकेको, खाना पकाएको, आफू नखाई चिउरा बेच्न हिँडेको र दुई पैसा कमाई परिवारको दुःखमा खुसीले लिप्ने प्रयत्न गरेको भुलेकी छैनन् उनले. आमाले भन्नुहुन्छ, नानी संसारमा त दुःख सुरु छँदैछ तर कुनै मान्छे दुःखमा परेछ भने त्यसलाई चाहिँ अलिक सहयोग र हेल्प गरेर उसले अगाडि बढाऊ. मेरो आमाको बानी मलाई एउटा चाहिँ एकदम मनमा उठ्छ. आफू खान बसे पनि कोही मान्छे आएर दुःख रोए पनि मेरो घरमा छोरीहरूको बिहे छ, यो गर्नुपर्छ, मस्जिदहरूमा मन्दिरहरूमा यो बनाउनु छ भनेर आफूसँग नभएर पनि अर्कासँग ऋण सापट गरेर मेरो आमाले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो. मैले उहाँको कुरा यही सम्झ, आफू नभएर पनि नखाएर पनि अरूलाई हेल्प सहयोग गर्नुहुन्छ. उहाँले चाहिँ यही कुरा हामीले शिक्षा दिनुभएछ, कुनै मान्छे दुःख मुसिबतमा छ भने उहाँले तिमीलाई हेल्प गर, सहयोग गर, त्यही भगवान्ले तिमीलाई दिनुहुन्छ भनेर यही कुरा उहाँको मलाई चाहिँ सधैँ सम्झिरहेको छु. सहनाज पढ्न चाहन्थिन् तर पढ्ने स्थिति थिएन. दाजुहरू पढ्थे, उनी नजिकै बसी सुन्थिन्. उनको पढ्ने चाहना बुझी ठुलो दाजुले उनलाई स्कुल भर्ना गरिदिए. यो सहनाजको जीवन पर्यन्त सबैभन्दा खुसीको क्षण रह्यो. उनले दाजुलाई धन्यवाद दिइन् र मन लगाई पढ्न थालिन्. म स्कुल जाँदा मलाई जुन दिन मेरो दाइले मलाई नाम लेखाउनु भयो नि त्यो दिन सबभन्दा मेरो खुसीको दिन थियो. आज म स्कुल जान पाएँ, पढ्न पाएँ भनेर म आफ्नो ठुलो दाइको लागि एकदम हृदयबाट नै धन्यवाद गर्छु. उहाँको लागि म दुई अक्षर चिन्न पाएँ, पढ्न पाएँ, एकदम अरू साथीहरू जान्थ्यो स्कुलमा ड्रेस लाएर मलाई पनि रहर थियो तर त्यो सपना चाहिँ मेरो दाइले चाहिँ पुरा गर्नुभयो. उहाँ नपढे पनि मेरो बहिनी पढोस् भनेर मलाई चाहिँ पढाउनु भयो. आमा बुवाले पनि एकदम खुसी हुनुभयो मेरो छोरीको जुन सपना थियो त्यो सपना चाहिँ पुरा भयो भनेर. तर उनको इच्छा अधुरै रह्यो. उनी सानै थिइन्, सायद त्यसैले जीवनसँग उनको जोड चलेन, त्यसैले जीवन उनको इच्छामा चलेन. उनले सोचिन् सायद यस्तै हो जीवन, परिवारको इच्छा हो, समाजले निर्धारण गरेको मान्यता हो, अनि सपना फुल्न र फल्न नपाउनु नियति हो हाम्रो. सायद यस्तै सोचिन् र बसिन् 16 वर्षको उमेरमा बिहेको जग्गामा. छोडिन् कक्षा 9 को पढाइ, कुल्चिन सपना अनि छोडिदिन माइती. 9 पढिरहेको थियो अनि एकछिनको लागि उपाय लाग्यो भर्खरमा 9 पढेँ. कमसेकम मेरो आमाले पनि भने त्यति दुःख गरेर पढेछ, कमसेकम एसएलसीसम्म पढे राम्रो हुन्थ्यो, अब राम्रो घर राम्रो केटा पाएँ भने बुवाको पनि सन्चो थिएन. मेरो बुवाको इच्छा थियो मेरो एउटै छोरी, म उसको चाहिँ बिहे हेरौँ भनेर बिरामी हुनुभएको कारणले बिहे हुँदाखेरि मम्मीले भन्नुभयो बिहे भएपछि पनि तिमीले म एसएलसीसम्म पढाएर छोड्छु भन्नुभयो उहाँले. अनि सानै उमेरमा मेरो आमाले बिहे भए, उहाँको चाहिँ त्यति खुसी थिएन, त्यही पनि एउटा मनमा ऊ पनि थियो चाहिँ मेरो छोरीको मेरो बुवाको ऊ थियो नि त के सपना थियो नि मेरो छोरीको बिहे भनेर. त्यही भएर मेरो आमाले पनि खुसीले नै गर्नुभयो. जे होस् यसको चाहिँ एसएलसीको चाहिँ म इक्जाम दिन लाउँछु. एउटा एसएलसी भने पहिला त एसएलसीको धेरै महत्त्वपूर्ण थियो नि त. अनि त्यहाँ अनि मम्मीले भनेर अनि सादी बिहे भएको एउटा छोरी भए पनि आँखाको अगाडि हुन्छ भनेर मम्मीले भनेपछि माइती वीरगन्ज अनि विवाह पनि एकदम नजिकै छ, 10 मिनटको बाटो छ. विवाह भएर गइसक्नु भएपछि होइन मम्मीको के कुरा याद आयो? कति याद आउँथ्यो मम्मीको? मम्मीको त धेरै याद आउँथ्यो. मम्मी रोएर म बसेर 2 दिनपछि मम्मी भेट्न आउनुभयो अनि मम्मी म यहाँ बस्दैन, म हजुरसँगै जान्छु. अनि मम्मीले मलाई सम्झाउनु भयो बिहा भएपछि त्यो घर नै आफ्नै हो, यो घर पनि आफ्नै हो, तर आफ्नो घर त्यो बुढोको घर नै हो छोरी. अब म त 4 दिनको छु, तिमी यहीँ बस्नुपर्छ, यहीँ आफ्नो मन लाउनुपर्छ भनेर मलाई सम्झाइराख्नु भएको थियो. मेरो श्रीमान पनि मसँग आउनु बस्नुहुन्थ्यो, म डरले भाग्थ्यो. अनि आमाले चाहिँ सम्झाउनुहुन्थ्यो त्यस्तो गर्नु हुँदैन, तिमी त्यस्तो गर्यो भने फेरि घर परिवार बिग्रिन्छ, सम्झाउनुहुन्थ्यो मम्मीले. यही घर तिम्रो हो, सम्झेर बस भन्नुभएको थियो. 16 वर्षमा बिहे, 17 वर्षमा छोरीको आमा,
तीन वर्षपछि फेरि आमा, त्यो पनि छोरीको। दोस्रो छोरी जन्माइन् उनले। उनी खुब रोएकी थिइन् दोस्रो पटक छोरी हुँदा, छोरी जन्मिएर भन्दा पनि छोरा जन्माउन नसकेर। दोस्रो बच्चा मुस्कान, हाम्रो मुस्कान चाहिँ हजुर कति वर्षपछि चाहिँ जन्मियो? मुस्कान चाहिँ अब मैले सानो उमेर थियो अनि त्यतिखेर म यहाँ काठमाडौँ आइहाल्यो, मेरो श्रीमानले लिएर आउनुभयो अनि म परिवार नियोजन युज गरेको तिन वर्षपछि चाहिँ मुस्कानले पायो। ठुलो छोरीपछि तिन वर्षपछि मुस्कानको जन्म भयो। मुस्कान जन्मिँदाको छन्, उसलाई देख्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई? मुस्कान जन्मिँदाखेरि मुस्कान पेटमा हुँदाखेरि सबैको मनमा थियो, पहिला त अब छोरी पाइसकेको थियो, फेरि छोरी छोरा हुन्छ भनेर सबैको मनमा आश थियो। अनि त्यतिखेर मेरो मम्मीको चाहिँ अपरेसन भएको थियो, पेटको अपरेसन भएको थियो अनि म सुत्केरी हुँदाखेरि मेरो म तिन तला माथि थियो, मेरो मम्मीले त्यतिखेर डक्टरले माथि जानु हुँदैन अपरेसन भएछ भनेर मेरो मम्मी मसँग भेट्न माथि आउनु भएन। अनि एकछिनको लागि म मुस्कान पाउँदाखेरि म रोएँ, मलाई फेरि छोरी भएछ, मलाई फेरि यो पीडा फेरि खप्नुपर्छ छोराको लागि, फेरि यो दुःख भोग्नुपर्छ, भगवान्ले बरु मलाई एउटा छोरा दिए मलाई यो पीडा खप्नु पर्थेन होला, दुःख भोग्नु पर्थेन। अनि म रोएर मेरो मम्मीले चाहिँ सम्झाउनु भयो, छोरी रुनु हुँदैन, तिमीले भगवान्ले यो लक्ष्मी दिनुभएछ, एउटा होइन दुई दुईवटा, तिमी के भयो त छोरी छोरा नभए फेरि पछि चाहिँ पाउला नि, होइन म त्यो कुरा सम्झेर रोक होइन मम्मी, मलाई यो दुःख पीडा फेरि भोग्नुपर्छ भनेर, फेरि छोरा पाउनको लागि फेरि यही पीडा फेरि भोग्नु, त्यही भएर म रोक हो मम्मी भनेर अनि मलाई मम्मी चाहिँ सम्झाउनु भयो त्यसरी, केही हुँदैन सबै ठिक हुन्छ भनेर। तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ वात्सल्य। आज हामी मुस्कान खातुनकी ममतामय आमालाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। मुस्कान जन्मदा खोसिएको थियो आमा सहनाजको मुस्कान, तर छोरी बढ्दै जाँदा सहनाज पनि मुस्कुराउन थालेकी थिइन्। मुस्कान बढ्दै जाँदा बित्दै थियो सहनाजको जिन्दगी उस्तै हाँस्दै मुस्कुराउँदै। फुल जस्तै छोरीको फुलभन्दा राम्रो मुस्कान देखेर बाबाले उनको नाम मुस्कान राखिदिएका थिए। मुस्कान दुध झैँ सफेद, फुल झैँ नरम, चन्द्र झैँ उज्याली र जुन झैँ चम्किली थिइन्। मुस्कान बढ्दै थिइन्। सहनाजले मुस्कान पछि दुई छोरा र एक छोरी फेरि जन्माइन्। आफ्नी आमालाई चार सन्तान जन्माएकी र जीवन सङ्घर्षले गलेको देखेकी थिइन् सहनाजले, तर आज उनी आफै पाँच सन्तानकी आमा भएकी थिइन्। यसमा उनको इच्छा कति थियो यो प्रश्न उनैको मनलाई र यसको जवाब पनि उनैको मनलाई, तर जे होस् परिवार खुसी थियो। मुस्कान अरू सन्तानभन्दा प्यारी थिइन्, पापाले पनि उनलाई खुब माया गर्थे र आफन्तले पनि। मुस्कान हुँदाखेरि एकदम राम्री, धेरै राम्री हस्पिटल घरमा सबैजना आउँथ्यो, पुतली जस्तै मुस्कान थियो सानो बेलामा चाहिँ। उसको बाबा त्यतिखेर यही काठमाडौँमै काम गर्नुहुन्थ्यो अनि यो सुनेर अनि जानुभयो, उहाँ पनि हेरेर भन्यो कति राम्री पुतली जस्तो छोरी छ मुस्कान भनेर। त्यतिखेर नै हामी उसको नाम चाहिँ मुस्कान राख्यौँ। त्यति बेलै कसले राख्नुभयो? मैले राखेको। उसको एकदम मुख हँसिलो, एकदम गोरो पुतली जस्तो थियो, त्यतिखेर मैले उसको नाम मुस्कान हुन्छ भनेर राखेको। मैले सानी हुँदा टुकुटुकु हिँड्ने भइसकेपछि होइन, कस्तो थियो त्यो बेलाको आमा छोरीको छेन, कस्तो थियो मुस्कान, कतिको बदमास थियो, कतिको ज्ञानी? सानी हुँदा त चकचकी नै थियो, तर राम्री यति थियो नि त्यो सानी हुँदाखेरि, जसको काखमा पनि जानी। फेरि उसको बाबा कहीँ जाँदाखेरि अरू ठुलो छोरी पनि थियो, उसको लागि चाहिँ केही ऊ न त्यति हुन्थेन, तर मुस्कानको लागि चार पाँच जोर लुगा लिएर आउनुहुन्थ्यो, एकदम राम्री पुतली जस्तो हुन्थ्यो, जसको पनि काखमा जाने, जसले पनि कति राम्रो बच्चा, कति हिस्सी परेको बच्चा भन्नुहुन्थ्यो। धेरै राम्री थियो मुस्कान मेरो सानो बेलामा। मुस्कान बढ्दै थिइन्, पढ्दै थिइन्, जिन्दगी ठिकठाक चल्दै थियो। जे थियो जस्तो थियो खुसी थियो यो परिवार। आफ्नै आयातमा बाँचेको थियो, आफ्नै परिधिमा हाँसेको थियो अनि आफ्नै वृत्तमा रमाएको थियो।
तर जिन्दगी कहाँ सधैँ एउटै लयमा चल्छ र भाग्य सधैँ कहाँ दाहिना हुन्छ र अनि खुसी कहाँ सधैँ उही मात्रको रहन्छ र यो परिवारले पनि यस्तै भोग्यो त्यो दिन 2076 साल भदौ 20 गतेका दिन। बिहान उठे 5 बजे मुस्कानले बडार कुरार गर्यो, अहिले पनि उसको बानी त्यही छ, बिहान उठ्छ बडार कुरा गर्छ, नमाज पढ्छ। अनि मम्मी म जान्छु, त्यो दिन चाहिँ मैले सन्चो थिएन, नभए म पनि यसो उसँग जान्थेँ, स्कुल पनि पुऱ्याउँथेँ अनि घुमेर पनि आउँथ्यो। अनि हुन्छ छोरी जाउँ न त भन्यो, अनि ऊ चाहिँ चिया सिया खाएर आफै बनाएर खाएर मैले पनि दिउँ, म पनि खाएँ। अनि ऊ चाहिँ निस्क्यो, उसको निस्किने बेला ओछ्यानमा पल्टि नै रहेको थियो, ठक्कै 10 मिनटपछि फोन आयो, अनजान नम्बरबाट फोन आयो, तपाईँको छोरीको माथि एसिड पलाएर भनेपछि म त एकछिन त्यो फिल्ममा हेरेर मान्छे ऊ हुन्छ नि त्यो टेलिभिजन, म त चकित भयो। केही पनि लुगा सुकुर्ता सुरुमा त हामीले त सल ओढेर मात्र बाहिर जानुपर्छ, सल नहालिकन त्यो चप्पल सप्पल नलाइकन बौला जस्तो भाग्न थाल्यो। मान्छेहरू के भएछ यो मुस्कान गर्नु किन यस्तो भागिरहेछ भनेर, अनि उसको बाबा पनि एउटा हातमा सर्टको बाहुला लाउनु भएछ, एउटा लाउँदै हिँड्दै। अनि हामी त्यहाँ पुग्दाखेरि मुस्कानले रिस्कामा कोही भाइहरूले लगिराख्नुभएको थियो, उनीहरू चाहिँ मलाई छ्यापेर चाहिँ भागिहाल्यो। अनि उनीहरूले चाहिँ ठ्याक्क म गइरहेको थिएँ, अनि त्यो पानी चाहिँ खुवाउन लाएको थियो, नखाँदाखेरि चाहिँ म जान लाएको थिएँ। अनि ल नखाने भएपछि फर्केर हेर्न फर्केर चाहिँ त्यो एसिड फालेको, एसिड आक्रमण भएपछि चाहिँ मलाई यस्तो फिल भयो कि मलाई कोही जिन्दै जलाइरहेको छ भनेर। त्यस बेलाको मेरो त्यो ड्रेस पुरै जलिसकेको थियो, अब के गरौँ, म आफै आतिसकेको थिएँ, म आफ्नो हातमा ब्ल्याक डार्क हेर्दा कसरी मेरो हातमा ब्ल्याक डार्क भयो भनेर म आफै कन्फ्युजमा थिएँ। मैले एसिडको बारेमा चाहिँ बुकमा पढेको थिएँ, तर एसिडले चाहिँ के हानिकारक गर्छ भने त्यो मलाई थाहा थिएन। त्यो पीडा जलनले गर्दा म बाटोमा एकदम छटपट आइरहेको थियो, मेरो एउटा साथी मर्निङ टाइममै स्कुल गयो गइरहेको थियो, अनि म चाहिँ एकदमै चिच्याएँ कि मलाई एकदम पोल्यो भनेर। त्यो साथीले चाहिँ मलाई हस्पिटलसम्म पुर्यायो र हाम्रो त्यहाँ मर्निङ वाक गर्दै हुनुहुन्थ्यो पुलिस एसपिज्यू, उहाँले पनि मलाई हस्पिटलसम्म पुर्याउनु भएको हो। अनि मैले आफ्नो बाबा मम्मीलाई बाबा मम्मीको नम्बर दिएर, अनि बाबा मम्मी हस्पिटलमा आउनुभएको हुनुहुन्थ्यो नारायणी हस्पिटलमा बिरगन्जमै। के भयो, के भइरहेको छ, के हुँदैछ, केही थाहा भएन यो परिवारलाई। के गल्ती गरेका थिए, के को सजाय भोग्दैछन्, अहँ केही बुझेन यो परिवारले। कोरोनाको कष्टले काठमाडौँको बसाई कठिन बनाएपछि जन्मघर बिरगन्ज हानिएको थियो यो परिवार। आर्थिक सङ्कट गहिरिँदै थियो, आफ्नो र सन्तानको भविष्यको चिन्ताले बेचैन थिए सहनाज दम्पति। त्यसमाथि यो वज्र, सहनाजको दिमाग शून्य भएको थियो, होस शून्य, शक्ति शून्य र भरोसा शून्य। मुस्कान त त्यहाँ बेहोसमै थियो, बेहोसमा मम्मी धेरै पोलियो भनिराखेको थियो। त्यो पीडा म भन्दैछु नि हजुरलाई, म जति भने पनि त्यो पीडा चाहिँ म सम्झे पनि मेरो जिउ अहिले पनि सिरिङ हुन्छ। त्यो एउटा पीडा त त्यो छँदै थियो, एउटा पीडा अर्को थियो चाहिँ अब यसको उपचार हामी कहाँबाट गर्छौँ, किनकि अब हाम्रो त त्यति अवस्था त्यस्तो छैन 10-25 लाख रुपियाँ लगाएर हामी त्यस्तो गरौँ भनेर। तर उसको बाबाले भन्नुभयो, तिमी नहात, भगवान् हुनुहुन्छ, हामी जसरी पनि जहाँबाट पनि जे गरे पनि अलिअलि जगत जथा त्यो बेचेर गर्ने, तर हाम्रो छोरीले चाहिँ पहिला जस्तै राम्रै पार्ने भनेर भन्नुहुन्थ्यो। अनि म उसको बाबा मुस्कानलाई लिएर अनि हामी काठमाडौँ आइपुग्यौँ, हजुर कीर्तिपुरमा आयो, अनि बच्चाहरू पनि त्यहाँ बस्न नमान्ने, मम्मी बाबा निर जाने भनेर अनि बाबुले बोलाएर यहाँ मेरो दाई हुनुहुन्छ, दाईको कोठामा राखेँ। हाम्रो पुरै एउटा घटनाले पुरै परिवारै बिग्रिसक्यो, हाम्रो जुन जहाँ थियो त्यही पुरै बिग्रियो, अलपत्र भयो हामी, न केही गर्नु। उसको बाबा पनि भर्खरै भर्खरै एउटा लोन लिएर कारोबार खोल्नु भएको थियो, 2 महिना भएको थियो, त्यो पनि अलपत्र भयो। त्यो जुन एसिड अट्याक भइसकेपछि म आफ्नो आँखा एकैचोटि अस्पतालको बेडमा खोलेँ नारायणीमा, अनि त्यस बेला चाहिँ मलाई त्यो पीडा यति धेरै पीडा थियो नि, त्यो के भनौँ कि हजुरलाई, म भन्नै सक्दिनँ त्यो पीडा। अब भनौँ न, मान्छेलाई सानो अलिकति पोल्दा, आगोले पोल्दा त कति धेरै छटपटिरहेको हुन्छन्, तर त्यो एसिडले, एसिड चाहिँ आगो भन्दा नि एकदमै डेन्जरस हो जस्तो लाग्छ, किनकि एसिडले चाहिँ हाम्रो भित्रसम्म हड्डीसम्म खाँदै जान्छ त्यो एसिडले चाहिँ, अनि आगोले चाहिँ हाम्रो जहाँसम्म पोल्या हुन्छन् त्यो बाहिरको छाला पोलेको राखेको हुन्छ, तर एसिडले चाहिँ त्यो आइसक्रिम पग्ल्या जस्तै पग्लिँदो रहेछ। फुल जस्तै छोरी, आफ्नो आँखाको नानी, मुटुको टुक्रा आँखा अगाडि चलेकी थिइन्। मुस्कानको मुहार जल्यो, घाँटी छाती दुवै हात जल्यो, त्योभन्दा बढी परिवारको मन जल्यो, मनभन्दा बढी जीवन जल्यो।
मुस्कानले अब यस्तो देखो भइसकेन उसले भने एकचोटि हामी बसि नै रहेको थियौँ उसले आफै भन्यो मम्मी म हजुरसँग एउटा कुरा भन्छु के छोरी अब म मम्मी अब सम्झिनु तपाईँको पेटबाट म यस्तै नै जन्मेछु मेरो अब मेरो यो दागले अब केही पनि छेक्दैन म पहिला राम्रो थिएँ नि त्यो मुस्कान चाहिँ बितिसकेछ म अर्को मुस्कान जन्मेछु तपाईँको पेटबाट अब यसकै जन्मेछु यत्रो पीडाबाट सहेर पनि कुनै डिप्रेसनमा नजाओस् कुनै उसमा नजाओस् भने हामी त्यही पिर थियो त्यो मुस्कानले यस्तो हे अनुहार आफ्नो हेऱ्यो भने कसरी हुन्छ कसरी हामी उसलाई सम्हाल्न सक्छौँ त्यस्तो घटना चाहिँ घटिसकेपछि चाहिँ मलाई म आफै एक्कासले चाहिँ एकदम नै त्यो भयो कि त्यो हुन्छ नि एउटा मान्छेको अपरेसन त भयो तर मलाई चाहिँ यस्तो फिल भएको थियो कि मेरो यो थाइको छाला निकालेर सिङ्गाग्राफ गर्नुभएको थियो मलाई यस्तो लाग्यो कि मेरो थाइको छाला त गोरुखा मेरो नि यहाँ गोरु नै हुन्छ भनेर म त्यस बेला आफै नै सोचिरहेको थिएँ तर त्यो मेरो ब्यान्डेज खोल्दाखेरि त्यो ब्ल्याक नै डार्क हेर्दाखेरि म आफै त्यो कन्फ्युज भएँ कि आमै मेरो यहाँको छाला त्यस्तैको त्यस्तै छ म कहिले निको हुने त म त्यो फर्स्ट टाइमको सिचुएसन एकदम नै मलाई गाह्रो भएको थियो मलाई बाहिर आउँदाखेरि मलाई एकदम नै गाह्रो भएको थियो त्यो आफ्नो फेस हेर्न सकेको थिएन मेरो बाबाले चाहिँ मलाई बाथरुमसम्म जान दिनुहुन्थेन किनकि आफ्नो फेसहरू तर्सिन्छ उहाँ मेरो बाबा मम्मीलाई यति धेरै पिर थियो कि एउटा पिम्पल नसहने मान्छे यति ठुलो दाग चाहिँ कसरी सहन्छ होला भनेर मुस्कानले आफ्नो अनुहार हेरिन् ऐनामा चिच्याइन् रोइन् कराइन् उनीसँग बाबा रोए आमा रोइन् उनीहरूको पीडामा परिवार रोयो देश रोयो जगत रोयो राति राति सुतिरहेको बेलामा हामी उठेर हेर्थ्यौँ मुस्कान मुस्कान भनेर उठाउँथ्यो अँ मम्मी भन्थ्यो डर हुन्थ्यो कहीँ राति बेला त केही गऱ्यो भने तर मेरो छोरी चाहिँ एकदम साहसी नै रहेछ गर्व छ म छोरीले त्यस्तो साहस छोरी पाएको छु भनेर हिम्मत त धेरै हिम्मत छ उसले हामीले हिम्मत दियौँ मम्मी अब तपाईँ गर्वबाट म यस्तै पाएको छु भनेर सोच्नु अब त्यो मुस्कानले अब हराइहाल्नु अब यो मुस्कान सम्झेर हिँड्नु भन्यो एकासनी म चाहिँ मेरो आफ्नो अनुहार हेर्न मन लागेको थियो मलाई अनि म चाहिँ म आफै जान्छु बाबा बाथरुम भने बाबाले चाहिँ मभन्दा पहिला गएर त्यो तातो पानीले चाहिँ ऐना छोपिदिनु भयो कि आफ्नो अनुहार हेर्न सक्दैन मेरो छोरीलाई कस्तो हुन्छ भनेर अनि त्यो चाहिँ मैले आफ्नो हटाउँदाखेरि आफ्नो फेस हेर्दाखेरि म आफै एकदम चिच्याउन थालेँ कि मेरो फेस कसो भयो त्यस बेला चाहिँ मेरो बाबाले भन्नुभयो कि फेस भनेको केही नै होइन छोरी तिम्रो मन चाहिँ सफाउनु पऱ्यो तिमी यो फेस भनेको के हो आज छ भोलि हुँदैन हामी बुढो भएपछि एक न एक दिन चाउरी पर्नि नै हाल्छ तर यो मन कहिले नै चाउरी पर्दैन त्यही भएर आफ्नो मनलाई सुन्दरता बनाएर अगाडि बढ अनि त्यो उहाँको मेरो बाबाको त्यो मम्मीको त्यो कुरा सुनेर मेरो आत्मबल बढ्यो र आज म यहाँसम्म आएको छु सबै ठिकठाक थियो आमा ठिकै हुनुहुन्थ्यो तर दैवको लीला सहनाज फेरि एक्लिन् अप्रत्याशित आमाको मृत्युले उनलाई अर्को चोट दियो तिनै आमा जसले जीवनमा सुख पाइनन् तिनै आमा जसको जीवन सङ्घर्षको जाँतोमा पिस्यो अनि अभावको सिलौटोमा रगडियो आमाको मृत्युले सहनाज शून्य भइन् रित्तो भइन् उजाड मरुभूमि जस्तो पानी सुकेको बगर जस्तो अनि पात झरेको रुख जस्तो मेरो चाहना थियो चाहिँ म आफ्नो आमाले आफूनिर ल्याएर राखौँ धेरै दुःख गर्नुपर्छ हामीहरूले प्रवेश गर्नलाई अब चाहिँ उहाँले दुःख नहोस् भनेर तर मेरो दाइहरू पनि हामीहरू पनि आमालाई चाहिँ धेरै माया गर्थ्यो तर आमा चाहिँ बिरगजबाट छोडेर यहाँ धेरै चिसो हुन्छ काठमाडौँमा भनेर मेरो एउटा दाइ पनि यहीँ बस्नुहुन्छ काठमाडौँमै उहाँ पनि कति भन्नुहुन्छ मम्मी आएर हामीसँग बस्नु उहाँ चाहिँ चिसोले गर्दाखेरि बिरगज छोड्न मान्नुहुन्थेन तर भन्नुहुन्थ्यो छोरा हुँदा पनि छोरीको दैलोमा गएर बस्नु हुँदैन पहिला पहिला बुढापाका मान्छे त्यही त अनि मैले आजकल संसारमा त्यस्तो सोच्नु हुँदैन छोराछोरी सबै एउटै हो आएर हामीहरू बस्नु अनि छोरीको घटनापछि आउनुभएको थियो अनि एक महिना बसेर अनि जानुभयो समय बित्यो आज भोलि पर्सि गर्दै महिना बित्यो र बित्यो वर्षहरू पनि मुस्कानको उपचार चल्दैछ फिजियोथेरापी औषधि चल्दैछ पाँचौँ छैटौँ अपरेसनहरू चल्दैछ उनको आजकल उनी रुदिनन् अरूको आँसु पुछिन् मुस्कान आजकल उनलाई सम्झाउनु पर्दैन कसैले उनले अरूलाई सम्झाउँछिन् आज उनी सामु कोही पुग्दा हाँसिरहनु पर्दैन उनी आफै हाँस्छिन् र मुस्कुराउँछिन् उही सहनाजले देखेको सानोको गुडिया रूपी मुस्कान जस्तै आफ्नै घरबाटै सिक्ने हो कसरी हामीले सिक्ने हो भने आफ्नो फ्यामिलीले आफ्नो आमा बाबाले सिकाउनु भएको जसरी अब हामीले चाहँदैनौँ नि कि हाम्रो दिदीमाथि यस्तो होस् हाम्रो दिदीले कुनै पीडा खपोस् त्यसरी नै अब सबैजनाले बुझ्नुपर्छ कि सबैको आमा बाबामाथि
धेरै गर्व पनि हुन्छ कि यति धेरै माया, हरेक छोरा छोरीमाथि माया हुन्छ आफ्नो आमा बाबाको, र उहाँहरूकै मायाले गर्दा हामी आफ्नो जीवन सुधार्न सक्छौँ, कसरी जिउने त्यो उहाँबाट नै सिकिराखेको हुन्छौँ। र जीवनमा चाहिँ केही न केही परिवर्तन गर्नै पर्छ, किनकि जीवन भनेको एकचोटि मात्रै पाउँछ, त्यो जीवनलाई चाहिँ अर्कै बेग्लै पाराले जिनुपर्छ, त्यो जीवनमा सुन्दरता पाराले जिनुपर्छ भन्न चाहन्छु। पहिलाको मुस्कानले त अब हाम्रो गाउँ टोल समाजले चिन्थ्यो, अहिलेको मुस्कानले त उसले संसारभरि चिन्ने मान्छे को हुनुहुन्न, देश विदेशमा रहनु सबै संसारको मान्छे चिन्नुहुन्छ। त्यही भएर मुस्कानले भन्छ, मम्मी मैले यो दागले देश विदेशमा मलाई चिन्ने भयो। तपाईँ पहिलाको मुस्कानमा भयो त्यो भएर मलाई 19-20 वर्षमा अलिक दाइजु दिएर मेरो बिहे गरेर पठाइदिनुहुन्थ्यो, मेरो चाहिँ कहानी समाप्त हुन्थ्यो। तर अब अहिलेको मुस्कानबाट म देशको लागि केही गर्छु, नाम चिनाउँछु। तपाईँ पहिलाको मुस्कान राम्रो लाग्छ कि अहिलेको? मैले भयो अहिलेको मुस्कान राम्रो छ, देश विदेशमा ठाउँमा धेरै ठाउँमा नाम चलाइनु, साहसी छोरी भनेर, मेरो छोरी साहसी नै रहेछ भनेर उसले नाम पनि पायो, सम्मान पनि पायो। त्यही भएर अहिलेको मुस्कान र पहिला भने मुस्कान अहिलेको मुस्कान धेरै उभ छ। आज उनको साहसको अगाडि दुनियाँ नतमस्तक छ, उनको आँटको अगाडि दुनियाँ गर्वित छ। आजकल उनले राष्ट्रिय अन्तर्राष्ट्रिय साहसिक अवार्ड पाउन थालेकी छिन्। विश्वभरका चर्चित व्यक्तिहरूले उनलाई उत्प्रेरणा दिन थालेका छन्। तर यता उनले यस्तै पीडामा परेका नारीहरूलाई उत्प्रेरणा दिन थालेकी छिन्। हौसला बन्दै छिन् उनी, ती महिलाहरू जो यस्तो घटनाको शिकार भएका छन्। मुस्कान भन्छिन्, झुकेर होइन उठेर, रोएर होइन हाँसेर, चुप बसेर होइन बोलेर यस्ता घटना विरुद्ध उत्रनुपर्छ। अब घर घरमा चेतना विस्तार गर्नुपर्छ र कडा कानुन निर्माण गर्दै त्यसको पूर्ण कार्यान्वयन गर्नुपर्छ। जीवन चाहिँ यस्तो हो कि हाम्रो जीवनमा दुःख आइराखेको हुन्छ, तर त्यो दुःखबाट चाहिँ हामीले जिउने बाटो नै धेरै कुरा सिकिराखेको हुन्छौँ। त्यो दुःखबाट कहिले नि हार मान्नु हुँदैन, त्यसलाई बिर्सेर अगाडि बढ्नुपर्छ। कुनै पनि घटना घटिरहेछ भने त्यो घटनालाई सम्झेर नबस्नुहोस्, बिर्सेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अथवा हामीसँग कुनै घटना घट्यो, कसैले गरिदियो, त्यो चाहिँ हामीले सहेर एउटा अँध्यारो कोठामा बस्यो भने चाहिँ त्यो अपराधीको जित हुन्छ। त्यही भएर त्यो अपराधीलाई जित्न दिने होइन, आफू जितेर देखाउनु भयो पऱ्यो, किनकि त्यो अपराधीले यस्तो घटना गरेर पनि हामी हार मानेको छैन मम्मी अझै अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हरेक दिदी बहिनीलाई चाहिँ त्यो गर्नु पर्यो। आफ्नो पीडा आफ्नै आफूले नै आवाज उठाउनु पर्यो, आफ्नो पीडा समाजलाई भन्नु पर्यो। घटना पो घटिहाल्छ, तर आमा बुवाले आफ्नो छोराछोरीले चाहिँ सपोर्ट एकदम गर्नुपर्छ, उसको साथ एकदम दिनुपर्छ। मेरो मुस्कानले अब जसरी यो घटना घट्यो नि, पहिला घटनाभन्दा अगाडि मुस्कानले मलाई आएर भन्थ्यो, त्यो केटाहरू मैले मम्मी यस्तो दुइटा केटा छ जिस्काइरहेछ भने मलाई आएर सेयर गर्थ्यो। म चाहिँ यो कुरा उसको बाबालाई राखेर रा, उसको बाबाले उसलाई एक थप्पड हिर्काएर अनि यही रिसमा त्यो केटाहरूले त्यस्तो गरेको रहेछन्। तर म चाहिँ आफ्नो छोरी, मेरो बुढो र म यही सपना छ कि छोराछोरी जस्तो पनि पीडामा किन नहोस्, जस्तो पनि घटनामा किन नहोस्, मानौँ न कति दिदी बहिनी बलात्कार केसमा परेर पनि भित्रै बसेछन्, दाइजोको हिंसामा परेर पनि घरमा धेरै उभइरहेछ। त्यस्तोमा चाहिँ आमा बुवाले आवाज उठाउनुपर्छ, आफ्नो छोराछोरीको हिम्मत बनेर अगाडि बढ्नुपर्छ, हौसला दिनुपर्छ। त्यस्तो छोराछोरी हिम्मत आमा बुवाको पाइदियो भने त्यस्तो छोराछोरी कहिले पनि घरमा लुकेर बस्दैन, अगाडि बढ्छ। म त यही भन्छु, आफ्नो बच्चाहरूलाई सपोर्ट र माया गर्नुहोस्, अगाडि बढ्ने हौसला दिनुहोस्। मुस्कान त साहसी नारी हुन् नै, उनी भन्दा साहसी सहनाज हुन्। मुस्कान फुल हुन्, सहनाज माली। मुस्कान खुसी हुन्, सहनाज हाँसो। मुस्कान जीवन हुन्, सहनाज जगत। मुस्कान उपहार हुन्, सहनाज सजावट। मुस्कान गहना हुन् परिवारको अनि देशको, र सहनाज आदर्श हुन् समाज र राष्ट्रको। मुस्कानको जीवनका हरेक कोणहरूमा आमा सहनाजको आशीर्वाद सधैँ रहोस्। मुस्कानको जीवनका यात्राहरूमा बाबाको काँध सधैँ आधार भएर उभियोस् अनि मुस्कानका सबै सपनाहरू पुरा होस्। हाम्रो यही छ शुभकामना। मुस्कानको खुसीमा बाबाको हात छ र साथ छ, मुस्कानको आँसुमा बाबाको समर्पण छ र आँट छ। सुनौ उनै बाबालाई। सहनाज खातुन मेरो मिसेज हुनुहुन्छ, मुस्कान खातुनको मम्मी हुनुहुन्छ उहाँ चाहिँ एकदम जुन आमाको जुन कर्तव्य हो, जुन उहाँको फर्ज हो, उहाँले एकदम राम्रोसित आफ्नो बच्चालाई सेयर गर्नुहुन्छ। आफ्नो हस्बेन्डको चाहिँ उहाँले ख्याल राख्नुहुन्छ, बच्चालाई चाहिँ कसरी टाइममा पुगाउनु पर्ने, बच्चालाई स्कुल कसरी ड्रेसमा रेडी गर्नुपर्ने, उहाँले हरेक भूमिका एकदम राम्रोसँग अहिलेसम्म निभाउनु भएको छ।
मेरो बच्चा या हजुरको बच्चा जस्तो कि बच्चाले र सानो दाग हुँदाखेरि आमालाई एकदम पिर हुन्छ, टेन्सन हुन्छ. हाम्रो मुस्कान घटना हुँदा अगाडि र सानो पिम्पल आउँदाखेरि बाबा मलाई चाहिँ एउटा घाउ पिम्पल आएको छ, मलाई औषधि लिएर आइदिनु. आज यत्रो ठुलो उहाँको फेसमा दाग छ, घाउ छ, तर उहाँले चाहिँ आफूलाई चाहिँ एकदम आत्मबल बसेर विश्वास बनाउनु भएको छ. त्यो सबै उहाँको मम्मीको देन हो. उहाँले मम्मीले भन्नुहुन्थ्यो, मुस्कान तिमी यसरी नै अब जन्मेछौ, तिमीलाई यसरी नै गरेर चाहिँ अब सङ्घर्ष गर्नुपर्छ, तिमीलाई अगाडि गर्नुपर्छ, नेपालको केही गर्नुपर्छ भनेर उसले बारम्बार उसलाई आत्मबल हिम्मत उसले बढाइरहेको छ उसको मम्मीले. मलाई चाहिँ मध्यम धन्य धेरै धेरै धन्यवाद भन्न चाहन्छु मुस्कानको मम्मीलाई. मम्मीले हामीलाई राम्रो र मिठो मिठो खानाहरू दिनुहुन्छ, राम्ररी पढाउनुहुन्छ, अनि बाहिर धेरै नखेल, अलिअलि खेर, अनि मास्क लगाएर खेल भन्नुहुन्छ. तपाईँ कार्यक्रम आमा हेर्दै हुनुहुन्छ. आज हामीले मुस्कान खातुनकी आमा सहनाज अन्सारीको आमाको जीवन सङ्घर्षको कथा हेऱ्यौँ. सहनाजले बाजेको जीवनलाई सम्मान गर्दै कार्यक्रममा अब गेम खेल्ने पालो. ओके, अब म मुस्कानलाई मम्मीको बारेमा 5 प्रश्न गर्छु, मम्मीलाई मुस्कानको बारेमा 5 है त. ओके, फर्स्टमा म मुस्कानलाई सोध्छु, मम्मीको एकदम मिल्ने साथीको नाम के हो? अञ्जलिस हो. राखी. ओके, अब म हजुरलाई सोध्छु, मुस्कानको मिल्ने साथीको नाम? साबरिन हो. ओके, मम्मी 1 जित्नुभयो, अगाडि हुनुभयो. ओके, मम्मीलाई पकाउन मनपर्ने खानेकुरा चाहिँ के हो? पकाउन मनपर्ने माछा, बिरयानी. माछा बिरयानी. ओके, यो पनि मिलायो मुस्कानले. मुस्कानलाई एसिड अट्याक कुन सालमा भएको थियो? 2076 भदौ 20 बिहान 6 तिमी हो. मम्मीको एकदम मनपर्ने कलर रङ? ब्ल्याक. हजुर, ब्ल्याक. मुस्कानले पाएको अन्तर्राष्ट्रिय अवार्ड कुन हो? इन्टरनेसनल अवार्ड वुमेन अफ करेज. इन्टरनेसनल अवार्ड वुमेन अफ करेज, अलिकति नाम पनि साहसी महिला. इन्टरनेसनल वुमेन अफ करेज, इन्टरनेसनल वुमेन अफ करेज अवार्ड. एकदमै बधाई छ. थ्याङ्क यू. मम्मीलाई घुम्न मनपर्ने? मम्मीलाई घुम्न मनपर्ने कुन ठाउँ जानु मनपर्छ या रमाउनु हुन्छ? मम्मीलाई यसै आउट कन्ट्री जान एकदम नै इच्छा छ. मम्मीले भन्नुहुन्छ कि म तिमीले नै मलाई घुमाउँछौ, त्यो चाहिँ मलाई सबभन्दा रमाइलो लाग्छ भन्नुहुन्छ. जुनसुकै ठाउँ होस् तर बाहिर आउट कन्ट्री चाहिँ. ल, यो सपना एकदम छिटो छोरीले पुरा गर्ने छिन्. थ्याङ्क यू. कुन ठाउँ जानु मन छ दाजु भनिहाल्नु न? अमेरिका जानु मन छ. एकदम छोरीले अमेरिकाबाट अवार्ड पाएको छ, अमेरिका जानु है त मुस्कान. है त, यो सपना चाहिँ पुरा गर्नै पर्यो मम्मीको. ओके, मुस्कानले पढेको स्कुलको नाम? काठमाडौँमा सूर्य इङ्ग्लिस बोर्डिङ स्कुल, अनि बिरगाउँमा त्रिभुवन हनुमान माध्यमिक विद्यालय स्कुल. हजुर, पहिला पढेको स्कुल चाहिँ यही नै नाम हो. मम्मीलाई मामा घरमा बोलाउने नाम? मम्मीलाई त्यहाँ बोलाउने बहिनी भन्नुहुन्छ. मामा घरमा त धेरै बहिनी नै भन्नुहुन्छ. माइजूले नि बहिनी भन्नुहुन्छ, मामाले नि बहिनी भन्नुहुन्छ. हजुर, बहिनी भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ. मुस्कानलाई मनपर्ने नेपाली कलाकार? राजेश हमालजी. हजुर, राजेश हमाल हुन त सबैजना प्यारै हुनुहुन्छ, तर अब पहिला म सानो हुँदाखेरि राजेश हमालको हस्पिटलमा नै आउनुभएको थियो. अनि हाम्रो रमित ढुङ्गाना दाई, मैले चाहिँ उहाँलाई आफ्नै दाई मानेको छु. हामीले अस्ति नै राखी पनि बाँध्यौँ, उहाँले चाहिँ मेरो मुभी पनि निकाल्दै हुनुहुन्छ. 5 प्रश्नमा अलमोस्ट मिलाउनु भयो. आमा छोरीको कुरा चाहिँ नि मिल्दो रहेछ एकदमै मजाले है. अब हामी नेक्स्ट गेम खेल्छौँ है त. ओके, अब अर्को गेमको पालो छ. यो कचरामा मैले चना र केराउ मिक्स गरेर राखेको छु. सो चनाको भाग मुस्कानको र केराउ हजुरकोमा. म यो कचरा त्यहाँ बिचमा राख्छु. चना जति सबै मुस्कानले सेपरेट गर्ने र केराउ हजुरले, र हजुरहरूमध्ये जो कोहीले फर्स्टमा छुट्याउनुहुन्छ उहाँ विनर है त. बुझ्नुभयो? ओके, मैले राखेँ. ओके, 1 2 3 स्टार्ट. जित्नु होला जस्तो छ. ओके,
ओके सकिन लाग्यो ओके मुस्कानको मामुले जित्नु भयो मुस्कान तिमी ढिला भयो हवस् त यसै गरी हाँस्दै हँसाउँदै रुँदै रुवाउँदै अर्को आमाको अर्को जीवन कथा प्रस्तुत गर्ने गरी अर्को हप्ता पुनः आउनेछौँ आमालाई मनैदेखि महसुस भने गर्दै गर्नुहोला नमस्कार वात्सल्य प्रेजेन्ट्स आमा सिजन 4 टाइटल स्पोन्सर वात्सल्य निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ नक्साल नारायण चौर काठमाडौँ